सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो म चाँदनी। सुरु गरौँ प्रदेश 2 सरकार सम्बन्धित समाचारबाट। प्रदेश 2 सरकारले कृषि विश्वविद्यालयलाई अनुदान दिने भएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत स्थापना गर्न लागेको प्रदेश कृषि विश्वविद्यालयको तयारीका लागि 31 करोड रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। 70 मा स्थापना गर्न लागेको कृषि विश्वविद्यालयको तयारीका लागि सो रकम दिने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिए। प्रदेश सरकारले कृषि विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिसके पनि आवश्यक भौतिक पूर्वाधार अगाडि बढ्न सकेको छैन। अर्थमन्त्री शाहले विश्वविद्यालयको भौतिक पूर्वाधार विकासको लागि अनुदान दिने निर्णय भएको बताए। विश्वविद्यालयको आवश्यक भौतिक पूर्वाधार विकासको लागि पहिलो चरणमा उक्त अनुदान दिएको उनले जानकारी दिए। मन्त्री परिषदले बेटी पढाओ बेटी बचाओ अभियान सञ्चालनको जिम्मा पाएको सामाजिक विकास मन्त्रालयले तयारी गरेको कार्यविधिलाई परिमार्जन सहित पारित गरेको छ। त्यस्तै बन्द रहेको छोरी बीमा अभियानलाई पुनः सञ्चालन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै प्रदेश सरकारले प्रदेशका सम्पूर्ण जिल्ला अस्पताललाई स्तरोन्नति गरी प्रादेशिक अस्पताल बनाउने निर्णय गरेको छ। धनुषामा किराना पसलमा आगलगी हुँदा लाखौंको क्षति भएको छ। जिल्लाको छिरिश्वरनाथ नगरपालिका वडा नम्बर 5 महेन्द्रनगर स्थित सन्दीप चौधरीले सञ्चालन गरेको सप्तरंग किराना पसलमा बुधबार मध्यराती आगलगी हुँदा पसलको सम्पूर्ण सामान जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक बेचन यादवले बताए। आगलगीबाट पसलमा भएका खाद्यान्न, मसला, तेल लगायत किरानाका सामान गरी करिब 14 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले निरीक्षक यादवले भने। आगलगी हुनुको ठोस कारण खुल्न नसके पनि विद्युतीय सर्ट तथा पूजा गर्न बालिएको धूपबाट आगलगी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलगी सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आगो स्थानीयवासी र दमकलको सहयोगमा नियन्त्रणमा आएको थियो। सर्लाहीमा भएको आगलगीमा परेर एकै घरका 2 बालबालिका सहित 3 जनाको ज्यान गएको छ। कविलासी नगरपालिकामा आगलगीमा परि एकै परिवारका दिदी बहिनीको ज्यान गएको प्रहरीले जनाएको छ। गए राति 9:15 बजे विद्युतीय सर्ट भएर घरमा आगलगी हुँदा कविलासी नगरपालिका 7 शीर्षिया बस्ने जोगी महरा, चमारकी 8 वर्षीय छोरी लक्ष्मी कुमारी र 3 वर्षीय सोगन्धी कुमारीको ज्यान गएको हो। जलेर गम्भीर घाइते भएका उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमै ज्यान गएको प्रहरीले जनाएको छ। आगलगीमा परेर चमारकी अर्की छोरी 5 वर्षीय सुधा कुमारी घाइते भएकी छिन्। आगलगीबाट चमारको फुसले छाएको कच्ची घर जलेर नष्ट भएको छ। यस्तै मलङबा नगरपालिका 6 खुटौनामा परालको घुर बालेर आगो ताप्ने क्रममा जलेर एक वृद्धाको ज्यान गएको छ। गए राति 11:30 बजे बाटो छेउमा पराल बालेर आगो ताप्ने क्रममा कपडामा आगो सल्किँदा 70 वर्षीय नसिर खाको ज्यान गएको प्रहरीले जनाएको छ। सप्तरीको छिनमस्ता गाउँपालिका अपाङ्गता भएका व्यक्तिहरूलाई एक कार्यक्रमका बीच व्हीलचेयर र बैशाखी वितरण गरेको छ। अपाङ्गता समितिका संयोजक तथा गाउँपालिकाकी उपाध्यक्ष उषा कुमारी मण्डलको अध्यक्षतामा आयोजित एक कार्यक्रम बीच 18 जना अपाङ्गता भएका व्यक्तित्वहरूलाई व्हीलचेयर र 52 जनालाई बैशाखी वितरण गरिएको हो। सो समारोहमा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश कुमार शर्मा, वडा नम्बर 1 का वडा अध्यक्ष विनोद कुमार यादव, 2 नम्बर वडा अध्यक्ष चुनचुन शाह, 3 का वडा अध्यक्ष दीपेन्द्र कुमार यादव, 5 का वडा अध्यक्ष शिव शंकर पण्डित, 6 का अध्यक्ष वीरेन्द्र शाह, अपाङ्गता समितिकी सदस्यहरू जानकी देवी राम, अशोक कुमार यादव, उम्दा देवी, देवनारायण राई लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। अपाङ्गता भएका व्यक्ति व्हीलचेयर पाएपछि खुशी समेत व्यक्त गरेका छन्।
एक डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सन खोपको थप 21,76,650 मात्रा नेपाल ल्याएको छ। बिहान जर्मनीको सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत जोन्सनको 21,76,650 डोज खोप नेपाल ल्याएको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका वरिष्ठ फार्मेसी अधिकृत बडे बाबु थापाले जानकारी दिनुभयो। यो खोप कुन उमेर समूहलाई कसरी दिने भने बारे टुङ्गो लाग्न बाँकी छ। यसअघि अमेरिकाबाट आएको यो खोप 50 देखि 54 वर्ष उमेर समूहका नागरिक तथा आफाङ्ता भएका व्यक्ति, नेपालमा बसोबास गर्ने शरणार्थी, स्वास्थ्यकर्मी र सफाईकर्मीलाई दिएको थियो। त्यसपछि वैदेशिक रोजगारीमा जानेहरूलाई पनि यो खोप दिएको थियो। एक मात्रा लगाए पुग्ने भएकाले वैदेशिक रोजगारीमा जानेहरूको रोजाइमा जोन्सन एन्ड जोन्सनको खोप पर्ने गरेको छ। अन्य कम्पनीको खोप 2 डोज लगाउनु पर्छ। स्वास्थ्य मन्त्रालयले जोन्सनको खोप वैदेशिक रोजगारीमा जानेलाई दिने योजना भए पनि अहिलेलाई उपलब्ध भएका जुनसुकै खोप लगाउन आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफू र पूर्व राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको भन्ने ओलीको आरोप खण्डन गरी प्रमाणित गर्न चुनौती दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो प्रचण्ड र ज्ञानेन्द्र बीच भारतमा 5 बुँदे सहमति भएको अभिव्यक्ति दिनुभएको थियो। आज विज्ञप्ति निकालेर प्रचण्डले सहमति गरेको भए प्रमाणित गर्न र प्रमाणित गर्न नसके माफी माग्न ओलीलाई चुनौती दिनुभएको छ। साथै उहाँले आफूले शेयर बजारको सन्दर्भमा गरेको विश्लेषण सही भएको र लगानीकर्ताको हितमा रहेको दाबी पनि गर्नुभएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्जर कर्पोरेसन एमसीसी मुख्यालयले नेपालसँग भएको एमसीसी सम्झौता पालना हुने नहुने बारे जवाब पर्खन भएको छ। गए राति अमेरिकामा बसेको एमसीसी मुख्यालयको बोर्ड बैठकले नेपालको जवाब पर्खन निर्णय गरेको हो। यसअघि एमसीसी पारित गर्न ढिलाइ भइरहेको भन्दै अमेरिकाले असन्तुष्टि जनाएको थियो। संघीय संसदको चालू 10औं अधिवेशनमा एमसीसीलाई अघि बढाउने तयारी भएकाले पनि एमसीसी मुख्यालयले नेपालको जवाब पर्खने निर्णय गरेको अनुमान छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले एमसीसीसँग भएको अनुदान सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदमा लैजाने तयारी गर्नु भएको खबर सार्वजनिक भएका छन्। देउवाले एमसीसी संसदमा पुर्याएर आफूले पास गर्न खोजेको सन्देश अमेरिकालाई दिन खोज्नु भएको छ। तर एमसीसी का विषयमा गठबन्धन दलबीच नै एकमत छैन। सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा एमसीसी पास गर्न नहुने बताउँदै आएका छन्। आउँदो मंगलबार बस्ने संसद बैठकमा एमसीसी को प्रस्ताव लैजान गठबन्धन र विपक्ष दलसँग निर्णायक छलफल हुने सम्भावना छ। एमसीसी अनुमोदन गराउने वातावरण बनाउन प्रधानमन्त्री देउवाले विपक्षी दलसँग पनि परामर्श गर्दै आउनु भएको छ। 2074 भदौ 29 मा नेपालले झण्डै 55 अर्ब रुपैयाँ अनुदान सम्बन्धी एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। नेपालमा एमसीसी को अनुदान सम्झौता बारे लामो समयदेखि बहस हुँदै आएको छ। केहीले यसलाई कार्यान्वयन गर्दा केही फरक नपर्ने बताएका छन् भने केहीले यो राष्ट्रियघाती हुने भन्दै यसको विरोध गर्दै आएका छन्।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजदेखि राजनीतिक दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन परियोजनाका लागि आजदेखि पुस 10 सम्म आयोगमा निवेदन दिएर दल दर्ता गर्न भनिएको हो। निर्वाचन कार्यक्रम अनुसार 17 पुसमा निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन हुनेछ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आगामी 20 फाल्गुनमा सकिँदैछ। रिक्त हुन गइरहेका एक मनोनीत बाहेकका 19 पदका लागि 35 दिन अगावै निर्वाचन गरेर पदपूर्ति गर्नुपर्ने व्यवस्था छ। एमालेका 8, माओवादी केन्द्रका 4, नेकपा एकीकृत समाजवादीका 4, कांग्रेसका 3 र मनोनीत 1 सांसदको पदावधि सक्दैछ। आर्थिक समाचार। भारत सरकारले निर्माण गर्ने जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजुलपुरा बर्दिवास खण्डमा जग्गाको मुआब्जा निर्धारण सकिएको छ। भारत सरकारले धनुषा जिल्लाको कुर्थाबाट महतरीको बिजुलपुरासम्म रेलमार्ग निर्माण गरिरहँदा त्यो भन्दा अगाडिको खण्डमा पनि निर्माण स्थल खाली गरिएको हो। पहिले बिजलपुरादेखि बर्दिवास खण्डमा जग्गा प्राप्तिको समस्या रहेको रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले बताए। अहिले जग्गाको मूल्य निर्धारण भइसकेको थियो। बर्दिवास स्टेशनको जग्गा प्राप्ति गरिएको उनले बताए। उनले भने जग्गाको मुआब्जा निर्धारण भएको छ, अब जग्गा छुट्याउनु पर्छ। विभागले जग्गा छुट्याइरहँदा भारतीय पक्षले ट्र्याक बनाउने तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालयमा रहेको मुआब्जा निर्धारण सम्बन्धी समितिले जग्गाको मुआब्जा निर्धारण गरेको हो। सरकारले भारत सरकारसँग 1 दशक पहिले गरेको सम्झौता अनुसार सो रेलमार्ग निर्माण अघि बढेको छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म रेलमार्ग निर्माण 2 वर्ष पहिले नै सम्पन्न भएको थियो। सरकारले गत वर्ष नै सो मार्गमा चलाउनका लागि रेल सेट खरिद गरेको थियो। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको यो रेलमार्ग बिजुलपुरा हुँदै बर्दिवाससम्म विस्तार हुनेछ। कुर्थाबाट बिजुलपुरा खण्ड 17 किलोमिटर समेत गरेर जयनगर बिजुलपुरा 52 किलोमिटर रहेको छ। जनकपुर कुर्था रेलमार्ग निर्माणका लागि सरकारले भारत सरकारसँग सन् 2010 मा सम्झौता गरेको थियो। त्यसको 1.5 वर्ष पछिबाट काम सुरु भएको थियो। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा सीमा क्षेत्रमा 5 स्थानमा रेलमार्ग निर्माण सुरु भएको थियो। तीमध्ये जयनगर कुर्था र विराटनगर जोगबनी बाहेक अरू 3 स्थानमा निर्माणको काम सुरु हुन सकेको छैन। भारत सरकारसँगको सम्झौता अनुसार नै विराटनगरबाट बथनाहासम्म निर्माण अघि बढेको भए पनि सम्पन्न भइसकेको छैन। सीमा क्षेत्रमा निर्माण गर्ने भनेको अरू 3 रेलमार्गमा जलपाइगुडी, काकडभिटा, नौतन हवा, भैरहवा र नेपालगञ्ज रोड नेपालगञ्ज रहेका छन्। वैदेशिक रोजगारीमा जाने नेपालीले वैधानिक प्रणालीबाट पछाउने रेमिट्यान्समा आएको कमी चुलिएको आयात तथा पर्यटन आगमनमा सुधार हुन नसकेसँगै मुलुकको शोधान्तर स्थिति ऋणात्मक भएको छ। नेपाल राष्ट्रिय बैंकले बुधबार सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को 4 महिना श्रावण कार्तिकको तथ्याङ्क अनुसार शोधान्तर स्थिति 150 अर्ब 38 करोड रुपैयाँले घटामा रहेको छ। शोधान्तर स्थिति ऋणात्मक हुनु भनेको मुलुकले वैदेशिक आमदानी भन्दा बढी खर्च गरेको अवस्था हो। राष्ट्रिय बैंकका अनुसार वस्तु तथा सेवाको आयात बढ्ने, रिमिट्यान्स र वैदेशिक अनुदान घटेका कारण चाप 12 क्षेत्रमा परेको हो। तथ्याङ्क अनुसार गत आर्थिक वर्षको यसै अवधिको तुलना गर्दा 12 क्षेत्रको संकट निकै गहिरिएको देखिन्छ, किनकि गत आर्थिक वर्षको यो अवधिमा शोधान्तर स्थिति 110 अर्ब 65 करोड रुपैयाँ बचतमा रहेको थियो। यस अवधिमा चालू खाता 223 अर्ब 19 करोड रुपैयाँ घटामा रहेको देखिएको छ। देशभित्र
आउने कुल विदेशी मुद्रा र बाहिरिने मुद्रा बीचको अन्तर नै चालू खाता हो। विदेशी मुद्रा धेरै भित्रिने र कम बाहिरिने भए भने बचतमा रहन्छन्। यस विपरीत कम भित्रिने र धेरै बाहिरिए घाटामा जान्छ। निश्चित समय अवधिभित्र आवश्यक र गैर आवश्यक व्यक्ति र संस्थाबीच भएका चालू प्रकृतिका आर्थिक कारोबारहरूका सारांश चालू खाता सन्तुलन हो। निर्यात, प्रत्यक्ष वैदेशिक लगानी, रेमिट्यान्स आदिका रूपमा विदेशी मुद्रा भित्रिरहेको हुन्छ। त्यस्तै पेट्रोलियम पदार्थ, यातायातका साधन, औद्योगिक सामग्री आदिको आयातमा विदेशी मुद्रा बाहिरिरहेको हुन्छ। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको यस अवधिमा चालू खाता 19 अर्ब 1 करोड बचतमा थियो। यस अवधिमा प्रत्यक्ष वैदेशिक लगानी भने 77% बढेर 6 अर्ब 63 पुगेको छ। अघिल्लो वर्ष यस्तो लगानी 3 अर्ब 75 करोड रुपैयाँ मात्र थियो। नेपाल राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार विदेशी विनिमय सञ्चितमा समेत कमी आएको छ। अहिले नेपालसँग 1244 अर्ब 85 करोड रुपैयाँ विदेशी विनिमय सञ्चित छ। यो असार मसान्त यता 11% कम हो। यो सञ्चितले नेपालको 7.9 महिनाको वस्तु आयात र 7.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्छ। चालू आर्थिक वर्षको कार्तिक मसानसम्म पनि रेमिट्यान्स घट्ने दर नरोकिएको नेपाल राष्ट्रिय बैंकले जनाएको छ। केन्द्रीय बैंकको 4 महिनाको विवरण अनुसार विप्रेषण अप्रवाह गत वर्षको भन्दा 7.5% घटेको छ। यो अवधिमा 3 खर्ब 12 अर्ब 42 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ, जुन गत आर्थिक वर्षको भन्दा 7.5% कम हो। आर्थिक वर्ष 2077-78 को समीक्षा अवधिमा 3 खर्ब 37 अर्ब 82 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। चालू आर्थिक वर्षको कार्तिक महिनामा मात्रै जम्मा 73 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको राष्ट्रिय बैंकको विवरणमा उल्लेख छ। असोज महिनामा झण्डै 84 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो, जुन अघिल्लो महिनाको भन्दा 9 अर्ब बढीले कम हो। कार्तिक समयमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या बढेर 96,382 पुगेको केन्द्रीय बैंकले जनाएको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो संख्या 95.7% घटेको थियो। यसैगरी वैदेशिक रोजगारीका लागि पूर्ण श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 249.1% वृद्धि भई 59,723 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 78.9% घटेको थियो। अन्तर्राष्ट्रिय समाचार। भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको सुमधुर सम्बन्ध कायम राख्न आवश्यक परे आफूहरू शिर झुकाउन पनि तयार रहेको बताएका छन्। नेपालसँग भारतको सम्बन्ध बिगार्न चाहने शक्तिहरू सक्रिय रहेको उल्लेख गर्दै भारतीय रक्षा मन्त्री सिंहले तर आफ्नो छिमेकीको सम्बन्ध कुनै हालतमा टुट्न नदिने बताएका हुन्। नेपालसँग भारतको सम्बन्ध बिगार्न चाहने शक्तिहरू छन्। सरकारको प्रतिनिधिको हैसियतमा म भन्न चाहन्छु, हामीले हाम्रो शिर झुकाउनु पर्यो भने झुकाउँछौं, तर हामी हाम्रो छिमेकी नेपालसँगको सम्बन्ध टुट्न दिँदैनौं। उत्तराखण्डमा आयोजित कार्यक्रममा सिंहले भने नयाँ नक्सा र तोइन काण्डका कारण नेपाल भारतबीच सम्बन्ध चिसिरहेका बेला भारतीय रक्षा मन्त्री सिंहको यस्तो अभिव्यक्ति आएको हो। अफगानिस्तानमा थप 80 लाख मानिस भोकमरीको जोखिममा रहेको भन्दै बेलायतका 15 संघ संस्थाले तत्काल मानवीय सहायताका लागि अपिल गरेका छन्।
सेभ द चिल्ड्रेन, इस्लामिक रिलिफ, बिट्रिस रेड क्रस सहित प्रबन्ध संघ संस्थाले अफगानिस्तानका सर्वसाधारणको जीवन रक्षाका लागि अपील गरेका हुन्। लामो समयको युद्धका कारण उत्पन्न परिस्थितिले अहिले पनि अफगानिस्तानका 2 करोड 20 लाख सर्वसाधारणले भोकमरीको सामना गरिरहेको उनीहरूले बताएका छन्। जाडो मौसममा अफगानिस्तानका 5 वर्ष मुनिका 10 लाख बालबालिकाको ज्यान जान सक्ने चेतावनी ती संघ संस्थाले दिएका छन्। करिब 30 लाख बालबालिका कुपोषणको जोखिममा रहेको जनाएको छ। ठूलो मानवीय क्षति रोक्न र कयौं बालबालिकाको रक्षा गर्न पनि विश्व समुदायको ध्यान केन्द्रित हुन जरुरी रहेको उनीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले नयाँ कोभिड भेरिएन्ट ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको हुन सक्ने बताएको छ। अहिलेसम्म 77 वटा देशमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। ओमिक्रोन निकै उत्परिवर्तित भेरिएन्ट भएकाले तीव्र गतिमा फैलिरहेको र अरु धेरै देशमा पनि पुगेको हुन सक्ने WHO प्रमुख डाक्टर टेड्रोस एडहानोम ग्रेबियसले बताउनुभयो। उहाँले ओमिक्रोनलाई कम आँकिएकोमा आफू चिन्तित बनेको पनि बताउनु भएको बीबीसीले जनाएको छ। ओमिक्रोनको फैलावट यसअघिका कुनै भेरिएन्टमा नदेखिएको दरमा भइरहेको भन्दै उहाँले ओमिक्रोनले कम गम्भीर रोग निम्त्याउने भए पनि यसले कमजोर स्वास्थ्य प्रणालीका लागि चाप बन्न सक्ने बताउनुभयो। ओमिक्रोन भेरिएन्ट सबैभन्दा पहिले दक्षिण अफ्रिकामा पहिचान गरिएको थियो। यसैसँग कयौं देशले दक्षिण अफ्रिका र उसका छिमेकी देशसँग यात्रा प्रतिबन्ध लगाए पनि संक्रमण फैल्न रोकिएको छैन। हस्, अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।